चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 ले आर्थिक वर्ष 2080-81 को प्रथम चौमासिक समयको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। वडा कार्यालयले चन्दन भराटेश्वर मन्दिर परिसरमा सार्वजनिक सुनवाई कार्यक्रम गरेको हो। वडा कार्यालयले आर्थिक वर्ष 2080-81 को प्रथम चौमासिक अवधिमा 37,15,796 रुपैयाँ राजस्व संकलन गरेको छ। त्यस्तै वडाले 58 घर बाटो सिफारिस र 90 चार किल्ला सिफारिस प्रदान गरेको जानकारी दिएको छ। वडा कार्यालयमा 37 व्यवसाय दर्ता भएको र 14 जन्म दर्ता, 9 मृत्यु दर्ता र 6 विवाह दर्ता, त्यस्तै 19 बसाई सराई गरेको बेहोरा पनि सार्वजनिक सुनवाईमा जानकारी गराएको छ। कार्यक्रममा चौमासिक अवधिमा वडाबाट विनियोजित बजेटबाट भए गरेका र सम्पन्न भएका आयोजनाको बारेमा जानकारी दिइएको थियो। चन्द्रगिरी नगरपालिका 2080-81 चौमासिक यो सार्वजनिक सुनवाई कार्यक्रमका सभा अध्यक्षज्यू हाम्रा 6 नम्बर 6 वडा अध्यक्षज्यू र भर्खर कार्य व्यस्तताको कारणले भर्खर जानुभयो हाम्रा प्रमुख अतिथिज्यू प्रशासकीय चन्द्रगिरी नगरपालिकाका प्रशासकीय अधिकृतज्यू र मेरा सहकर्मी नगर सदस्यज्यूहरू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका सङ्घ संस्थामा रहेर आफूलाई समाज सेवामा केन्द्रित गर्नुभएका महिला तथा सज्जनवृन्द, स्वीकार्नुहोस् जनपा छको तर्फबाट म विवेक ढकालको तर्फबाट न्यानो नमस्कार। अब यो सार्वजनिक सुनवाई कार्यक्रम हामी चनपा छले यो नगरपालिकाभित्रमा पहिलो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ र जनतालाई हाम्रा चनपा छमा भएका गतिविधि, विकास निर्माणका कार्यहरू र सम्पूर्ण जानकारी गराउने उद्देश्यले हामीले सार्वजनिक सुनवाई गरेका छौँ र मैले कुनै भूमिका नबाँधिकन मैले वडाका पहिले म वडाका योजनाहरू तपाईँहरूलाई प्रष्ट रूपमा म यो बताउन गइरहेको छु। कहाँ कहाँ तपाईँका पुँजीगत खर्चहरू, क्रमागत योजनाहरू, तपाईँको चालु योजनाहरू र भएका योजनाहरू सम्पन्न भएका, सम्झौता भएका, गर्न बाँकी रहेका म तपाईँहरूलाई विस्तारमा म सुनाउँदै जानेछु। वडाका योजनाहरू बालागाउँ गुठी भवन निर्माण 6 लाख सम्झौता हुन नगरपालिका गएको, कुसिरो चौर पूर्वाधार विकास निर्माण 3 लाख सम्झौता हुन नगरपालिका गएको, बालागाउँ कुवा संरक्षण 5 लाख सम्झौता बाँकी, कुसिरो चौर किसपिडी कृष्ण मन्दिर जाने सडक ढलान 5 लाख सम्झौता हुन नगरपालिका गएको, श्याम सुन्दर दाईको घर हुँदै पूर्ण कुमारी रञ्जित कारको घर हुँदै जाने सडक 5 लाख सम्झौता हुन नगरपालिका गएको, बालागाउँ महिला भवन ट्रस्ट तथा रोङरगन 2 लाख सम्झौता हुन नगरपालिका गएको, गुमालचोकी स्कुल पछाडिको सडक र ढलान 5 लाख रकम निकासा पठाएको, मदन भण्डारी खेल मैदान जाने सडक 4 लाख सम्झौता हुन नगरपालिका गएको, खत्रीको धारा निर्माण 5 लाख सम्झौता हुन नगरपालिका गएको, गोरेटो बाटो चौडा गर्ने 4 लाख सम्झौता बाँकी, बेबी पाउरोटी स्वागत टोल महादेव मन्दिर गेटसम्मको सडक मर्मत 5 लाख रकम निकासाको लागि पठाएको, राधाकृष्ण मूल सडकको दायाँ बायाँ सडकमा किटको ढक्कन राख्ने 5 लाख सम्झौता बाँकी, राधाकृष्ण मन्दिरमा क्रियापुत्री भवनमा काठ र जाली खापा राख्ने सामान व्यवस्थापन 5 लाख सम्झौता हुन नगरपालिका गएको, महादेव स्थान स्वास्थ्य चौकी मर्मत रकम निकासाको लागि पठाएको, चन्दन भराटेश्वर गेटको पश्चिमतर्फको वाल निर्माण 5 लाख सम्झौता हुन नगरपालिका पठाएको, पिपल बोट अकलादेवी मन्दिर वरिपरि सार्वजनिक जग्गा संरक्षण 5 लाख सम्झौता बाँकी, कान्छा दाईको घरदेखि मनोजको घर हुँदै कृष्ण पाण्डेको घरसम्म बाटोमा ब्लक राख्ने 5 लाख सम्झौता बाँकी, चन्दन भराटेश्वर मन्दिर महालक्ष्मी मार्ग छोने गोरेटो बाटो चौडा गर्ने 5 लाख सम्झौता बाँकी, नमुना बस्ती डाँडा टोल हुँदै माउन्ट भ्याली जाने सडक 5 लाख सम्झौता हुन नगरपालिका गएको, नोबेल स्कुल को दक्षिणतर्फ जाने सडक ढलान र नोबेल स्कुलको दक्षिणतिरको 5 लाख रकम निकासाको लागि नगरपालिका पठाएको, महाकाल मन्दिर सुन्दारा सडक ढलान रकम 5 लाख रकम निकासाको लागि नगरपालिका पठाएको,
नोबेल स्कूल मुनिको चोक सुधार तथा ढल व्यवस्थापन 5 लाख सम्झौता हुन नगरपालिका गएको, इटाखेल हिराक्याजी र एमकेसीको घर मुनिको सडक मर्मत 5 लाख सम्झौता हुन नगरपालिका गएको, महादेव गाउँ गुठी भवन नगचा 5 लाख सम्झौता हुन नगरपालिका गएको, बासुकी मन्दिर हुँदै जाने अपुरो सडक मर्मत र चन्दन भराटेश्वर मन्दिरदेखि दक्षिणतर्फको सडक 5 लाख सम्झौता हुन नगरपालिका गएको, अब पुँजीगत र भइपरिन नगर त नगरको क तर्फको यो खानेपानी मर्मत तथा विस्तार 14 लाख सम्झौता हुन बाँकी, नगरको क तर्फको योजनाहरू माता तीर्थ स्कुल नजिकको चौर तथा बाटो संरक्षण 10 लाख सम्झौता हुन नगरपालिका गएको, नगर ख तर्फको योजनाहरू बालागाउँ सामुदायिक भवनमा भान्सा कोठा निर्माण 2 लाख सम्झौता हुन नगरपालिका गएको, महादेव स्थान मन्दिर परिसर स्तर उन्नति 1,75,000 सम्झौता बाँकी, राधाकृष्ण मन्दिरको क्रियापुत्री भवनमा काठ बिछ्याउने 2 लाख सम्झौता हुन नगरपालिका गएको, बालागाउँ पोखरी निर्माण 10 लाख रकम निकासा पठाएको। अब क्रमागत तर्फको योजना, यो गएको आर्थिक वर्षको रहेका कार्यक्रमहरूको र यो त्यो कार्यक्रमलाई क्रमागत योजनामा राख्दाखेरि क्रमागत तर्फको योजना मैले तपाईँहरूलाई भन्न गइरहेको छु। छापालीदेखि बुङ्गाखेल ढल व्यवस्थापन 18 लाख सम्पन्न, डिनाको घर हुँदै जाने सडक 3 लाख सम्पन्न, यादव खड्काको घर हुँदै जाने सडक स्तर उन्नति 1,50,000 सम्पन्न, राधाकृष्ण टोल नेपाल बाको घर हुँदै जाने सडक 2 लाख सम्झौता भएको, ढल तथा ग्राइबेल 3 लाख काम हुन बाँकी, महादेव स्थान आवास बाटो मर्मत ढल निर्माण 1 लाख सम्झौता भएको, बालागाउँ ढल निर्माण 3 लाख सम्झौता बाँकी, दानबहादुर श्रेष्ठको घर अगाडि ढल व्यवस्थापन 25,000 बाँकी योजनाहरू। नवराज बानियाको घर हुँदै जाने सडक 3 लाख सम्झौता बाँकी, नारायण श्रेष्ठको घर हुँदै खेतको धारा जाने सडक 5 लाख रकम निकासाको लागि पठाएको, गोरे दोबाटो चौडा गर्ने 3 लाख सम्झौता बाँकी, भैरव गुठी भवन महादेव गाउँ 7 लाख सम्झौता हुन नगरपालिका गएको, हाइवे बलामी टोक टोल सडक मर्मत 2 लाख सम्झौता बाँकी, किरण दाईको घर हुँदै जाने राजकुलो संरक्षण 3 लाख सम्झौता बाँकी, महादेव स्थान चन्दन भराटेश्वर पानी ट्याङ्की जग्गा संरक्षण 1 लाख सम्झौता बाँकी, माता तीर्थ कुण्ड परिसर मर्मत सुधार 4 लाख सम्झौता बाँकी, डाँडा नमुना टोलबाट पश्चिमतर्फ रमेश खड्काको घर जाने सडक ढल निर्माण 5 लाख सम्झौता हुन बाँकी, महादेव स्थान गुठी भवन निर्माण 5,75,000 सम्झौता हुन गएको, इटाखेल कृष्ण मन्दिर ट्रस्ट निर्माण 6 लाख सम्झौता बाँकी। उत्पादन तथा रोजगारमूलक प्रविधि हस्तान्तरण 9 लाख सम्झौता बाँकी, इटाखेल धार्मिक पर्यटकीय सुधार भैरव गुठी निर्माण 25 लाख सम्झौता हुन नगरपालिका गएको, मातुलेश्वर शिवलिङ्ग मन्दिर संरक्षण 1,70,000 सम्झौता बाँकी, इटाखेल पानी ट्याङ्की पिपलको बोट वरिपरि पार्क निर्माण 60 लाख सम्झौता बाँकी, बालागाउँ भरत बलामीको घर अगाडिको पोखरी निर्माण 10 लाख सम्झौता बाँकी, चेकपोस्ट बलामी टोल सडक सुधार 2 लाख सम्झौता बाँकी, सार्वजनिक जग्गा संरक्षण र रैथाने फल फूलको बिरुवा वृक्षारोपण 6 लाख सम्झौता बाँकी, सिद्धि गणेश हुँदै जाने सडक 4 लाख सम्झौता हुन नगरपालिका गएको, चन्दन भराटेश्वर मन्दिरदेखि दक्षिणतर्फको सडक 3 लाख सम्झौता हुन नगरपालिका गएको, इटाखेल महाङ्काल मन्दिर प्राङ्गण 6 लाख सम्झौता बाँकी, दुर्गा नेपालको घर हुँदै जाने सडक 4 लाख सम्झौता हुन नगरपालिका गएको, बासुकी मन्दिर गुठी भवन
भवन मर्मत सुधार 3 लाख सम्झौता हुन नगरपालिका गएको। माता तीर्थ फन पार्क ज्येष्ठ नागरिक पार्क मर्मत सुधार 5 लाख सम्झौता बाँकी। सुन्दारा तेस्रो बाटो ढलान 8 लाख सम्झौता हुन नगरपालिका गएको। वडा नम्बर 6 को प्रशासकीय भवनको मर्मत सुधार 6 लाख सम्झौता बाँकी। मदन भण्डारी खेल मैदान मर्मत 5 लाख सम्झौता बाँकी। राजकुमार श्रेष्ठको घरदेखि भगवती गुरुङको घरसम्मको बाटो चौडा गर्ने 4 लाख सम्झौता हुन नगरपालिका गएको। नमुना टोल हाइट ढल तथा सडक स्तर उन्नति 5 लाख सम्झौता हुन नगरपालिका गएको। गुमालचोकी स्कुल नजिकको सहायक सडक स्तर उन्नति 5 लाख सम्झौता हुन नगरपालिका गएको। महाकाल मन्दिर राजकुमार श्रेष्ठको घरदेखि भगवती गुरुङको गुरुङ नजिकको सडक स्तर उन्नति 3 लाख सम्झौता हुन नगरपालिका गएको। ज्येष्ठ नागरिक पार्कसँगै रहेको कवड हल स्तर उन्नति 5 लाख सम्झौता हुन नगरपालिका गएको। रेवत दाहालको घरदेखि मङ्गलकृष्ण श्रेष्ठको घरसम्म सडक स्तर उन्नति 7 लाख सम्झौता हुन बाँकी। नोबेल स्कुलको दक्षिणतिरको बाटो 5 लाख सम्झौता बाँकी। नोबेल स्कुलको दक्षिणतिरको बाटो 5 लाख रकम निकासा पठाएको। श्री बासुकी धाबाजा खलको लागि आवश्यक सामग्री खरिद 1 लाख सम्झौता हुन नगरपालिका गएको। माता तीर्थ विद्राश्रम 4 लाख सम्झौता हुन नगरपालिका गएको। महालक्ष्मी आवासीय विद्यालयमा सामग्री खरिद 5 लाख सम्झौता हुन बाँकी। अब म लागत सहभागिताको लागि तपाईँहरूलाई जानकारी गराउँदैछु। यो 50-50 लागत सहभागिता नगरपालिका र आम उपभोक्ताहरूको। श्री अरविन्द योग मन्दिर भौतिक संरचना निर्माण 18 लाख सम्झौता हुन नगरपालिका गएको। दीपक सिग्देलको घर हुँदै जाने सडक 1 लाख सम्झौता बाँकी। थापा कुल पूजा सार्वजनिक जग्गा संरक्षण 2 लाख सम्झौता बाँकी। बालागाउँ महालक्ष्मी मुनि दक्षिणतर्फको सडक मर्मत 4 लाख सम्झौता बाँकी। बाबा आश्रमबाट पश्चिमतर्फ जाने सडक मर्मत 1 लाख सम्झौता बाँकी। ठुलो खोलासँगैको सडक ढल मर्मत 5 लाख सम्झौता हुन नगरपालिका गएको। मनोहरी बलामीको घर हुँदै जाने सडक स्तर उन्नति 3 लाख सम्झौता बाँकी। यमकेशीको घर मुनिको सडक 4,50,000 सम्झौता हुन नगरपालिका गएको। बासुकी मन्दिर दक्षिणतर्फ ब्लक बिछ्याउने 1 लाख सम्झौता बाँकी। श्रेष्ठ कुल पूजा सार्वजनिक जग्गा संरक्षण 3 लाख सम्झौता बाँकी। कुसिरो चौरसँगैको शाखा सडक मर्मत 2 लाख सम्झौता बाँकी। कुसिरो चौरसँगैको शाखा सडक मर्मत 2 लाख सम्झौता हुन नगरपालिका गएको। सिद्धि गणेश मन्दिर मुनि सावित्री शाहको घरसँगैको राजकुलो वाल ढलान 2 लाख रकम निकासा पठाएको। श्रीकृष्ण बलामीको घर हुँदै ईश्वरी बस्नेतको घर जाने सडक वाल निर्माण 3 लाख सम्झौता हुन नगरपालिका गएको। अब धार्मिक र पर्यटक तथा पार्कको विषयमा म जानकारी गराउन गइरहेको छु। माता तीर्थ फन पार्क 10 लाख सम्झौता हुन नगरपालिका गएको। अब चालु ओडातर्फको रकम बाँडफाँडको लागि मैले जानकारी गराएँ। चालुतर्फको कार्यक्रम 10 लाख, यो निरन्तरता छ, यो नगरपालिकाले तोकेर पठाउँछ। र क्षमता अभिवृद्धि तालिम 4 लाख सम्झौता बाँकी। वडा सञ्चालन खर्च 7,20,000, यो निरन्तर मासिक रूपमा 60,000 दरले आउँछ वडा व्यवस्थापनको लागि, सम्पूर्ण मसलन्दादेखि लिएर अफिस खर्चको लागि। जात्रा पर्व 8 लाख सम्झौता बाँकी। बाजागाजा खरिद मर्मत सुधार 2 लाख सम्झौता हुन नगरपालिका गएको। ज्येष्ठ नागरिक दिवा सेवा 6 लाख सम्झौता हुन नगरपालिका गएको। ज्येष्ठ नागरिक देव दर्शन रकम निकासाको लागि पठाएको। वडा सरसफाइ खर्च 50,000 रकम निकासाको लागि पठाएको। यो वडा सरसफाइ भनेको हाम्रा यहाँ महिला दिदीबहिनीहरूले दैनिक रूपमा गर्ने वडाभरिको सरसफाइको हो यो। र अब जात्रा पर्व र बजेट
बाँडफाँडमा हरितालिका तीज 2 लाख रकम निकासाको लागि पठाएको, बाँसुरी बाजा खल 50,000 रकम निकासाको लागि पठाएको। सिद्धी गणेश धिमी बाजा संरक्षण समिति 50,000 रकम निकासाको लागि पठाएको, नगचा बासुकी बाजा खल 50,000 रकम निकासाको लागि पठाएको, इटाखेल बाजा संरक्षण समिति 50,000 सम्झौता बाँकी, पञ्चकन्या बाजा खल 30,000 सम्झौता बाँकी, वार्षिक पूजा विभिन्न मठ मन्दिर गुमालचोकी वनदेवी मन्दिर पूजा 20,000 सम्झौता बाँकी, महालक्ष्मी जात्रा सञ्चालन गुरु गणेश वनदेवी र महालक्ष्मी जात्रा 1,50,000 रकम निकासाको लागि पठाएको, इटाखेल कृष्ण मन्दिर 20,000 सम्झौता बाँकी, चन्दन भराटेश्वर मन्दिर पूजा 10,000 सम्झौता हुन नगरपालिका गएको, अष्टमातृका मन्दिर पूजा 20,000 सम्झौता बाँकी, महालक्ष्मी गणेश पूजा 20,000 रकम निकासाको लागि पठाएको, राधाकृष्ण मन्दिर पूजा 30,000 सम्झौता हुन नगरपालिका पठाएको, बाजा खरिद मर्मत तथा तालिम सञ्चालन 2 लाख सम्झौता हुन नगरपालिका पठाएको, र मैले 2080/81 यो प्रतिवेदन हजुरहरूलाई पढेर सुनाएँ। यहाँ अब यो हामी यतिका विकास योजनाहरू परिरहँदाखेरि हामीले 54% रकम निकासा र सम्झौता हामीले 54% गरेका छौँ भने रकम निकासा हामी 16% गर्दा हामी 70%मा छौँ। हामी 30% सम्झौता गर्न काम गर्न हामी बाँकी नै रहेको जानकारी पनि तपाईँहरूलाई गराउँदछौँ। र यो बजेट विनियोजन हुँदाखेरि पनि नगरपालिकाले विकास निर्माण कति प्रतिशत भएको छ, यहाँ ओडाले कर कति उठाएको छ, त्यो हिसाबले गर्दा नम्बरिङको हिसाबले गर्दाखेरि एबिसिडीको हिसाबले हामीलाई बजेट विनियोजन हुने कारणले गर्दाखेरि तपाईँहरूको आफ्नो भेगमा परेका सम्पूर्ण योजनाहरू समयमा सम्झौता गरी सम्पन्न गराइदिनु भयो भने हामीले आउने आर्थिक वर्षको लागि पनि हामी ग्रेड नघटाइकन त्योभन्दा माथि जान सकिन्छ र बजेटको लागि हामीले इएमा पर्न सक्यौँ भने सबैभन्दा बढी बजेट ल्याउन सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूले आफ्नो क्षेत्रमा भएका विकास निर्माणका योजनाहरू समयमै सम्पन्न गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा स्थानीयले ओडाले विनियोजन गरेको बजेट विभिन्न विषय र थोरै भएकाले ठुलो योजना बनाउन सुझाव दिएका थिए। साथै सामुदायिक वन संरक्षण, शिक्षा, स्वास्थ्य र रोजगारमूलक तालिम सञ्चालन गर्न पनि सुझाव दिएका थिए। ठुलो बाटो बनाऊ, सबै घरमा चाहिँ राम्रोसँग चाहिँ एम्बुलेन्सहरू जाओस्, भोलि दमकलहरू जाओस्, होइन बाटो त खोलिएछ तर दमकल जान गाह्रोहरू धेरै देखिरहेको छु मैले देख्दाखेरि चाहिँ। र सरसफाइ घरबाटै, सरले त भन्नुभयो, हाम्रो विवेक सरले भनिसक्नुभयो प्लास्टिक र अरू पदार्थहरूको बारेमा, तर मैले हेरेछु मेरो त्यो अगाडिको कुलो बाटोमा यति धेरै आउँछ फोहोर, नि त्यो कहाँबाट आइरहेको छ, होइन त्यसको चाहिँ ठाउँ ठाउँमा रोक्ने पनि एउटा बनाउनु पाए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। जुन काम के काम कहाँ कहाँ भएको छ, के भएको छ, यो जानकारी सबैजनालाई हुनैपर्छ र बाटोघाटोको लागि विकास निर्माणको लागि सबैतिर भइरहेछ। अब मलाई दुःख मन पनि छ, मेरै घरमा बाटो छैन, त्यही भएर म अब के गरौँ। मैले चाहिँ हिराकाजीको घरदेखि लिएर मेरो घरसम्म त्यसमा बाटो खुलाइपाऊँ भनेर राजकुल पनि छ, हाम्रो वडा अध्यक्षज्यूले पटक पटक त्यहाँ आएर सामेल गरिरहनु भएको छ, बाटो खुलाउँ भन्नुभएको छ, उहाँले नगरेको होइन, पटक पटक आइरहनु भएको छ, त्यहाँ सामेल भइरहेछौँ। के कारणले त्यहाँ यहाँ भएन, यो हाम्रो कुराहरूलाई नगरपालिकामा बारम्बार अगाडि बढाइदिनु होला भन्ने हाम्रो मेरो भनाइ छ। व्यक्तिगत रूपमा कसैलाई कसो आफै घर नजिक चाहिँ विकास हुँदाखेरि अलिक बढी चित्त बुझ्ला, अलि टाढा भयो भने अलिक कम चित्त बुझ्ला, त्यो छुट्टै कुरा भयो। र यहाँहरूको खटाइ र यहाँहरूको बोली वचनदेखि लिएर कार्यशैलीको कारणले गर्दाखेरि सुशासन पनि राम्रै छ, यसमा पनि 6 नम्बरवासीहरू सन्तुष्ट नै छन् जस्तो मलाई लाग्छ। तर यो विकास निर्माण कार्यक्रम सँगसँगै यो देशैभरिबाट युवाहरू चाहिँ पलायन हुने, विदेशमा जाने जुन प्रचलन छ यो हाम्रो वडामा पनि कम छैन। घरै रीति नै अथवा प्रत्येक घरबाट 2-3 जना कम्तीमा पनि विदेश जाने र उतै बस्ने, यता नफर्किने अवस्था छँदैछ।
जसले गर्दाखेरि यो पछि गएर हाम्रो काठमाडौँकै वडा भएर काठमाडौँकै चाहिँ एउटा नगरपालिकाभित्रको वडा भइकन पनि अब दुर्गम गाउँको जस्तो बिस्तार बिस्तार जनसङ्ख्या चाहिँ रित्तिने अवस्था छ। त्यसले गर्दाखेरि अब यो विदेशी नै जुन युवाहरू हुन्छ जो पढ्न जानुभयो होला अथवा कामको सिलसिलामा जानुभयो होला उहाँहरूलाई फेरि यही ठाउँमा फर्काउनको लागि यहाँले के गरिरहनु भएको छ र भविष्यमा के गर्ने योजना छ र त्यसको लागि मैले एउटा जिज्ञासा चाहिँ राखेँ। र अर्को जिज्ञासा चाहिँ मेरो खानेबानी समितिका प्रतिनिधिज्यू हुनुहुन्छ उहाँलाई छ। सर्वप्रथम त हिजो मात्रै नवगठित यो उपभोक्ता समिति नवगठन भएको छ उहाँहरू सबै सम्पूर्ण समितिलाई मेरो हार्दिक बधाई छ सफल कार्यकालको शुभकामना पनि छ। तर मैले बुझ्न चाहेको के भने 27 गते यो साधारण सभा सम्पन्न भयो त्यसपछि 15 दिनपछि मात्र हिजो चाहिँ यो खानेबानी समितिले चाहिँ पूर्णता पायो। यो यति लामो समय किन लाग्यो? अनि अर्को कुरा चाहिँ खानेपानी समितिमा चाहिँ यति धेरै आकर्षण किन यहाँहरू नै बस्नुपर्ने सधैँभरि किन? शिक्षामा हाम्रो यसमा परेन। मेरो आज सुझावै सुझाव छ। शिक्षामा चाहिँ के छ भने एउटा हामी ऐतिहासिक पुस्तकालय बनाउँ न वडामा। किताबहरूको कलेक्सन हुन्छ, कोही चाहिने पिएचडी गर्न आउलान्, कोही के गर्न आउलान्, ती दस्तावेजहरू हेर्छन्, पुराना धार्मिक कुराहरू हेर्छन्। कति डेभलप भइसक्यो। अब पहिला इन्द्रथानमा चाहिँ के थियो र त्यहाँ अहिले अब स्विजरल्यान्ड भइसक्यो। अब हेर्दै जाँदाखेरि अब यही 15 वर्षको बिचमा कति डेभलप भइसक्यो। तर खत्ती धारा भने त पुरानो बस्ती हो, त्यसमा चाहिँ गाउँलेबाट भन्दा पनि मैले त्यो उपस्थित गर्ने मान्ने व्यक्तिहरू चाहिँ उपस्थित भएर खोलिनु पऱ्यो भनेर म आग्रह गर्दछु। कुलदेवताको थान थाहा परिवारले चाहिँ छोडिदिनु भएको छ र दायाँ बायाँले चाहिँ मिचेर अचिन सरसफाइ गर्न जाँदाखेरि झरेर गर्न आयो भने त्यो बलको नियम मात्रै हुन्छ कि नियमको नियम नि पाइन्छ? मैले यही नै चाहिँ आग्रह गर्न चाहन्छु सधैँ अध्यक्षज्यू। वडा कार्यालयले सुशासन, फोहोर मैला व्यवस्थापन, खानेपानी वितरण लगायतको विषयमा उत्कृष्ट काम गरेको वडा अध्यक्ष सञ्जय सिग्देलले दावी गरे। एउटै खालको बजेटले ठुलो काम हुने गरेर त्यसमा पनि अलि बढी चाहिँ ऐतिहासिक स्थलहरूलाई संरक्षण गर्दै अगाडि बढाउने कुरा म तपाईँहरू बिचमा राख्न चाहन्छु। अब फोहोर कुलो फोहोर भयो भन्नुभएको छ। हामी यो फोहोर मैला व्यवस्थापनमा नगरपालिका र वडाले निकै धेरै खर्च गरिरहेको छ। अहिले बिहान र बेलुका दिउँसो गरेर 5 जना मान्छे राखेका छौँ। दिदीहरू हुनुहुन्छ, उहाँहरूले निरन्तर सरसफाइ पनि गरिरहनु भएको छ र उहाँले सरसफाइ गरेर टोलमा जाँदाखेरि उहाँहरूलाई चाहिँ अलिकति राम्रो व्यवहार नगरेको पनि सुन्नमा हामीले पाएका छौँ। मैले भने यो टोल चाहिँ वडाको लागि मात्र सफा गर्न लागेको होइन, हामी सबैको लागि हो। र उहाँहरू आउँदाखेरि हामीले उहाँहरूप्रति माया सद्भाव होइन उहाँहरूप्रति चाहिँ अलि राम्रो व्यवहार गरिदिनु पाइयो भने अझ यो टोलको खोला खुल्चीहरू राम्रोसँग सफा गर्न उहाँलाई प्रोत्साहन मिल्थ्यो भन्ने कुराहरू म तपाईँ बिचमा राख्न चाहन्छु। र जहाँ जहाँ फोहोर छ हामी त्यो ठाउँमा आउँछौँ र सफा गर्छौँ र तपाईँहरूको सहभागिता पनि हामी चाहन्छौँ भन्न चाहन्छु। यहाँ सहभागी कम भयो भन्नुभएको छ, पक्कै पनि हामीले योभन्दा अगाडि वर्ष बिदा नभएको दिनमा गऱ्यौँ होइन। अब बिदा नभएको दिनमा गर्दाखेरि उहाँहरूकोबाट धेरै गुनासोहरू आयो, बिदाको भन्ने दिन गर्नु पऱ्यो, हामी अफिस जानुपर्छ, हाम्रो धेरै गुनासोहरू छन् भन्नुपर्छ भन्नुभएको थियो। तर आज हामीले शनिबारको दिन हामी मजाले छलफल गर्ने, बिहानैबाट छलफल गर्ने, तपाईँहरूको गुनासो लिने, सल्लाह लिने, सुझाव लिने भनेर बसेका थियौँ। तर सहभागी अलिक कमै हुनुभयो। म यहाँ सहभागी नहुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, वडावासीहरूलाई आज आवर न्युज, चन्दागिरी न्युज लगायत अन्य न्युजबाट प्रत्यक्ष प्रसारण पनि भइरहेको छ, म उहाँहरूलाई आगामी वर्षमा अर्को सार्वजनिक सुनाइमा चाहिँ अलि धेरै उपस्थित हुनु, अलि धेरै सल्लाह सुझाव म पनि चाहन्छु र उहाँहरूलाई म यस्तो सार्वजनिक सुनाइमा आउन अनुरोध पनि गर्न चाहन्छु र हामी अझ बढी उहाँहरूलाई यो सूचना प्रवाह पनि गर्न चाहन्छौँ। त्यसै गरी पहिलो प्राथमिकता सडकले दिनु भन्नुभएको छ, पक्कै पनि अब हामीले सडकलाई नै पहिलो प्राथमिकता दिएका छौँ। तर यो सडक चाहिँ कस्तो सडक भयो भने एम्बुलेन्स छिर्ने, सानो एम्बुलेन्स छिर्ने तर दमकल नछिर्ने सडक भइरहेको छ होइन। अब हामीले वडा कार्यालयले व्यक्तिगत जग्गा लिन पनि धेरै समस्या छ होइन, कानुनलाई चाहिँ हातमा लिएर हामीले जबरजस्ती चौडा गर्न पनि सक्दैनौँ, अदालतले त्यो कामहरू सबै रोक्छ, त्यसकारण त्यसको विपक्षमा हामी जान सक्दैनौँ र हामी सल्लाह गरेर सहमति गरेर जग्गाहरू लिएर बाटो खोल्नुपर्ने बाध्यता छ। कति ठाउँमा सल्लाह नमिलिकन आजसम्म पनि गोरेटो बाटोहरू खोल्न सकेका छैनौँ र हाम्रो छाप्लो मात्र छ। मेयर साहबले आदेश दिनुभयो भने हामीले तुरुन्तै वाल भत्काएर त्यहाँ बाटो चौडा गर्न सक्ने सम्भावना रहेको छ।
र खत्रीको धारामा 150 वर्ष पुरानो अभिलेख राजा राजेन्द्र वीरविक्रम शाहको अभिलेख पाइएको हुँदा त्यो अभिलेख संरक्षण गर्न पनि अहिले तत्काल धारा निर्माण गरेर त्यो अभिलेखलाई सुरक्षित गर्नुपर्ने भएको हुनाले हामीले त्यो धारा निर्माण गरिरहेका छौँ र धारा सँगसँगै त्यसको बाटोको प्रक्रिया पनि अगाडि बढ्छ र टोलवासीहरूले अलिकति सक्रियतापूर्वक अगाडि बढ्नुभयो भने त्यसमा हाम्रो पूर्ण साथ सहयोग हुनेछ। हवस्, धन्यवाद। आगोको लागि अलिक सुरक्षित त्यो फायर ठिकै छ। अब यो यसको व्यवस्थापन चाहिँ हामीले वडामा पनि केही गरेका छौँ र स्वास्थ्य चौकीमा पनि केही राखेका छौँ। यसलाई हामीलाई अलिक समस्या के भइरहेको छ भने कुनै चिज वडा कार्यालयबाट प्रदान भएको कुनै चिज छ भने त्यो चाहिँ सुरक्षित रूपमा राख्ने व्यवस्थापन गर्ने समूहहरू होइन क्लबहरू हामीलाई अहिले अति आवश्यक भएको छ। हामीले जसलाई दिन्छौँ त्यो त्यहीँभित्र हुन्छ र त्यसको प्रयोग नहुने अवस्थामा छ। तपाईँहरूले टोल सुधार समिति गठन गर्नुहोस् वा त्यहाँ एउटा क्लब कुनै गठन गर्नुहोस् वा उपभोक्ता समिति गठन गर्नुहोस् र उपभोक्ता समितिले हामी संरक्षण गर्छौँ भनेर भन्नुहोस्, हामी त्यो हस्तान्तरण किनेर हस्तान्तरण गर्न चाहन्छौँ। र अब गुठी के अरे भवन संरक्षण गर्न पाउने नपाउने भन्नुभएको छ दाइले, त्यो तपाईँहरूले अरूको जग्गामा परेको मन्दिर रहेछ, तैपनि थापा टोलले तपाईँहरूलाई हामी त्यो हस्तक्षेप गर्दैनौँ, तपाईँहरूले प्रयोग गर्नु भनेर दिइसकेको छ, मौखिक रूपमा दिइसकेको भन्ने मैले सुन्नमा आएको छ। र तपाईँहरूलाई दिएको कुरा तपाईँहरूले संरक्षण गर्नुहोस्। मैले तपाईँहरूलाई पटक पटक पहिला पनि भनेको छु, अब तपाईँहरूलाई दिएको कुरा अरूले त्यहाँ हस्तक्षेप गर्न पाइन्न। अब हस्तक्षेप हुन्छ भने बसौँ, एकछिन बसौँ, सल्लाह गरौँ, म सम्झाउँछु उहाँहरूलाई र त्यसलाई संरक्षण गर्ने, त्यसलाई त्यहाँ केही खालको संरचना सानो खालको लागत कम लागेर संरचना निर्माण गर्ने कुराहरू तपाईँहरू पनि त्यहाँ सहयोग हुनु पऱ्यो र हामीले गर्नुपर्ने सहयोग पनि हुन्छ। र त्यहाँ चाहिँ तपाईँहरूलाई झै झगडा गर्ने, तपाईँहरूलाई गाली गर्ने कुराहरू हुन सक्दैन र त्यस्तो छ भने त्यसलाई हामी सल्लाह छलफलमा अगाडि बढाउनेछौँ। र म अब मलाई जहाँसम्म लाग्छ सहभागीहरूको गुनासोहरू र सल्लाह सुझावहरू सकिएको हो कि भन्ने मलाई लाग्यो र अलि समय पनि अलिक स्कुलको विषय पुस्तकालय ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक बुवाले भन्नुभएको थियो लोकराज पन्तज्यूले, सबै कुरा ठिकै छ, स्वास्थ्य शिविर सञ्चालन गर्नुपऱ्यो चारचोटि भन्नुभएको छ, हामीले लगभग दुई तिनचोटि त यो वर्ष सञ्चालन गरिसकेका छौँ। अझै पनि अलिकति उपलब्धिमूलक मान्छेहरूले आएर त्यहाँ नागरिकहरूले आएर त्यहाँ जाँच गर्दाखेरि कमसेकम उहाँहरूलाई सन्तोक हुने खालको शिविर हामी सञ्चालन गर्नुपर्छ। जस्तै अहिलेसम्म हामी सञ्चालन गरेका शिविरमा आँखा शिविर असाध्यै मान्छेहरूले चित्तबुद्ध र सन्तोषजनक धेरै सङ्ख्यामा हामीले मोतीबिन्दुको उपचार पनि गऱ्यौँ। त्यस्तै खालका शिविरहरू चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ र जस्तो पनि शिविर राखेर ऊ हस्पिटलको प्रचार मात्र गरिदिने, यहाँबाट उहाँ गएपछि उसले बेसरी पैसा लिने त्यस्तो खालको गतिविधि पनि हामीले गर्नु हुँदैन र अलिकति हामीलाई चित्तबुद्ध खालको हामीलाई हुने राम्रो गर्ने शिविरहरूमा त हामी राख्नुपर्छ। त्यो तिन चारचोटि होइन चार पाँचचोटि पनि हामी राख्न तयार छौँ। र के अरे पुस्तकालय भन्नुभएको छ, पुस्तकालय त राख्ने होइन, यो यहाँ पनि एउटा पुस्तकालय अलि अगाडि खुलिएको थियो, यो हाम्रो बुद्ध चोक भन्छ छापालीभन्दा अलि माथिपट्टि त्यहाँ पनि एउटा पुस्तकालय खुलाएको थियो। आज त्यो पुस्तकालयको हालत के छ भन्ने कुरा अब त्यहाँ गएपछिमा थाहा हुन्छ। त्यस कारणले पुस्तकालय खोल्न त गाह्रो छैन, अहिले किताब ल्याएर सबैको 500-700 किताब आइहाल्छ, सबैले सहयोग गर्नुहुन्छ, तर त्यसको व्यवस्थापन कसरी हुन्छ होइन? हामी नागरिकले हाम्रो नागरिकको चाहिँ त्यहाँ व्यवस्थापनको चाहिँ जिम्मेवारी, त्यहाँ चाहिँ हाम्रो सक्रियता कतिको हुन्छ अनि यसमा भर पर्छ। ठिक छ, कहीँ खोल्न पर्ने ठाउँ छ र त्यहाँ खोल्ने व्यवस्थापन हुन्छ भन्ने हो भने म किताब सहितको अन्य व्यवस्थापन गर्न तयार छु। त्यसपछि पत्रिका वार्षिक रूपमा वडाको पत्रिका निकाल्नुपर्छ भन्नुभएको छ। अब हामीले चाहिँ के भनेको छौँ भने खासै धेरै अनावश्यक भनौँ न, अब त्यो आवश्यक चिजमा मात्रै खर्च गरौँ, हामीलाई बजेट आएको बजेटहरू आवश्यक चिजमा खर्च गरौँ, अब अनावश्यक चिजमा किन खर्च गर्ने भन्ने हामीलाई लाग्छ। अब पत्रिका पनि फेरि सबै साथीहरूले नपढ्ने देखियो, त्यो कारणले गर्दा हामीले यता पत्रिकातिर पत्रिका निकाल्नेतिर नै हामी गएनौँ। हामीले चाहिँ यस्तै बरु टोल भेला गर्ने, यस्तै सार्वजनिक सुनाइहरू गर्ने, यसमै हाम्रो कुराहरू राख्ने र त्यसपछि अब तपाईँहरूसँग दिनका दिन भेट हुन्छ होइन, हामीले गरेका कुराहरू सबै कुरा थाहा हुन्छ, अब पत्रिकामा निकालेर मात्र सबै थाहा हुने भन्ने कुरा होइन, त्यस्तो छ, निकाल्नै पर्ने छ भने तपाईँ हामी सल्लाह गरेर वडा कार्यालय मात्र नभइकन नागरिक शुद्ध सहभागिताको सहभागितामूलक खालको चाहिँ पत्रिका निकाल्न सकिन्छ, यो पनि सल्लाह गरौँ।
र मालक्ष्मी स्कुलको व्यवस्थापनमा चाहिँ अलिकति त्यहाँ राजनीतिकरण भयो कि भन्ने कुरा पनि आयो हैन त्यहाँ व्यवस्थापन समिति गठन भएन भन्ने कुरा आयो अब पहिलाको व्यवस्थापन समितिको अध्यक्ष ज्यू आदरणीय पुरुषोत्तम दाई यही हुनुहुन्छ र अब त्यसको अधिवेशन गर्ने अति जरुरी पनि छ र यो यही हप्ता हामीले सक्नेमा थियौँ तर खानेपानीको अधिवेशन कारणले गर्दा अलिक समय व्यस्तता उहाँको पनि समय व्यस्तता कारणले हामी गर्न सकेनौँ मलाई लाग्छ यो हप्तामै हामी त्यसको टुङ्गो लगाउँछौँ शिक्षाप्रति हामी असाध्यै संवेदनशील छौँ हिजो 60-70 मात्र भएको स्कुल हो निर्वाचित भएर आइसकेपछि र टोलवासीहरूको साथ सहयोगले गर्दा त्यसमा हामीले केही सङ्ख्या बढाउन सफल भयौँ र अहिले त्यहाँ चाहिँ शिक्षाको गुणस्तरलाई पनि सुधार गरिरहेका छौँ र त्यहाँका टिचर त्यहाँका हाम्रा शिक्षकज्यूहरूलाई हामीले धेरै सल्लाह सुझाव पनि दिइरहेका छौँ त्यो अनुसार उहाँहरूले अगाडि बढाइरहनु भएको छ शिक्षामा राजनीति गर्ने कुरा हुन सक्दैन होइन हामी त्यो गर्ने अवस्थामा पनि छैनौँ र गर्दैनौँ पनि कसैले गर्नु खोजे पनि त्यसलाई हामी गर्न दिँदैनौँ भन्ने कुराहरू तपाईँहरू बिचमा राख्न चाहन्छौँ र यो हप्तामै लगभग हामीले व्यवस्थापन समिति टुङ्गाउँछौँ र अब आउने आर्थिक वर्ष वैशाखमा भर्ना अभियान वृहत रूपमा भर्ना अभियान सञ्चालन गरेर अझ व्यवस्थित गर्दै अझ बढी गुणस्तरलाई सुधार गर्दै अगाडि लाने विषय म तपाईँहरू बिचमा राख्न चाहन्छु र लगभग यति नै होला अब सामुदायिक वनलाई आय आर्जन गर्ने विषयहरू छन् सामुदायिक वन समिति सक्रिय हुनु पऱ्यो अलिक बढी हामी आम्दानी गर्छौँ 2-4 कमाउँछौँ तपाईँहरूले यसमा सहयोग गरिदिनु पऱ्यो भन्नुभयो भने त्यसमा हामी नाइनास्ती गर्दैनौँ हामी के भनिरहेका छौँ अहिले भने कम्तीमा हामीले पैसा आर्जन गर्ने छिट्टो चाहिँ पैसा कमाउने बाटो पनि रोज्नुपर्छ अब होइन भने यो विदेशी क्रम चाहिँ दिनौँदिन झन् बढ्दै जान्छ यहाँ काम गर्ने वातावरण सिर्जना हुँदैन उपभोग गर्ने मान्छे हुँदैन त्यस कारणले गर्दा हामीले 2-4 कमाउने बाटो गर्नुपर्छ त्यसमा हाम्रो पूर्ण साथ हुन्छ र दुःख गर्ने बानी हामीलाई छैन अनि दुःख नगर्ने बानी भएपछि कसरी पैसा आउँछ दुःख गरौँ न दुःख गरौँ पैसा आम्दानी हुन्छ यही कुराहरू म राख्न चाहेँ र अब म अन्तिममा आज यो सार्वजनिक सुनाइमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका विभिन्न दलका आदरणीय वडा कमिटीका अध्यक्षज्यूहरू त्यसपछि वडा सदस्यज्यूहरू त्यसपछि विभिन्न सङ्घ संस्थाका ऐतिहासिक स्थलका सङ्घ संस्थाका आदरणीय अध्यक्षज्यू र टोलबाट अलि थोरै सङ्ख्यामा भए पनि लामो समयसम्म समय लिएर बस्दिनुहुने आदरणीय सम्पूर्ण बुवा आमा दिदी बहिनी दाजुभाइलाई म हार्दिक नमस्कार र हार्दिक धन्यवाद दिँदै म छोटो केही कुरामा यो कार्यक्रम अन्त्य गर्न चाहन्छु हामीले अब भौतिक पूर्वाधार निर्माणभन्दा पनि हामीले आय आर्जनमा बढी जोड दिनुपर्छ र त्यो सँगसँगै अब हामीले निर्माण गरेका ठाउँहरूलाई व्यवस्थित गर्दै अलिकति सफा राम्रो चटक्क परेको बनाउँदै वातावरण मैत्री बनाउने रुख बिरुवाहरू रोप्ने बाल मैत्री बनाउने ज्येष्ठ नागरिक मैत्री बनाउने महिला मैत्री बनाउने यस्ता खालको गतिविधि हामीले गर्नुपर्छ विकास भनेको भौतिक पूर्वाधार बनाइदिएर मात्र विकास हुने होइन त्यसलाई उपभोग गर्ने वातावरण सिर्जना गर्ने पनि विकास हो र त्यो सँगसँगै हामी बिच चाहिँको सम्बन्धलाई अझ राम्रो बनाउने टोल टोल मिल्ने उहाँहरूले आफै मिलेर काम गर्ने सरकारको बजेट नखोजिकन होइन मान्छेको उपस्थितिमा काम गराउनेतिर पनि हामी जाँदैछौँ हामी न्यून खर्च गरेर अबका दिनहरूमा काम गर्छौँ जस्तै सरसफाई गतिविधि गर्दाखेरि हामीले एक रुपियाँ नै खर्च नगरिकन तपाईँहरूको उपस्थितिमा नागरिकको चाहिँ उपस्थितिमा हामीले काम गर्छौँ त्यति बात नभइकन अन्य निर्माणका कामहरू पनि असाध्यै न्यून खर्च गरेर तपाईँहरूको उपस्थितिमा र तपाईँहरूको सक्रियतामा हामीले काम गर्छौँ र आजसम्म जति ठाउँ हामीले काम गरेका छौँ त्यसमा चाहिँ टोलवासीहरूको उपस्थिति टोलवासीहरूको सक्रियता निकै राम्रो छ हाम्रो वडा राम्रो छ असाध्यै राम्रो छ र गुणस्तरमा पनि असाध्यै ध्यान दिनुभएको छ केही ठाउँमा त्रुटि हो नत्र भने 75% चाहिँ गुणस्तरमा पनि ध्यान दिनुभएको छ त्यसको लागि म सम्पूर्ण उपभोक्ता समितिका आदरणीय पदाधिकारी सदस्यज्यूहरूलाई म यहाँबाट धन्यवाद पनि दिन चाहन्छु र हामी जिम्मेवारी भयौँ भने विकास हुनलाई टाइम लाग्दैन हामी जनपदले मात्र चाहेर नै हुने कुरा होइन तपाईँहरूको साथ सहयोग अति आवश्यक पर्दछ र अर्को कुरा सुशासनमा हामी अगाडि छौँ म त्यो यो कुरा तपाईँहरू पछि राख्न चाहन्छु वडा कार्यालयबाट हुने सेवा प्रवाहहरू हामीले नागरिक मैत्री बनाएका छौँ तुरुन्तै गुनासो सम्बोधन गर्ने तुरुन्तै कामहरू अगाडि बढाउने कुराहरू गरिरहेका छौँ र यसमध्येमा पनि अझै तपाईँहरूलाई नलागेका कुराहरू तपाईँहरूलाई त्यहाँ नभएका कुराहरू अझ यो यस्तो खालको भइदिएको थिएन हामीलाई राम्रो हुन्थ्यो भन्ने कुरा छ भने लिखित रूपमा तपाईँहरू दिन सक्नुहुनेछ र भ्रष्टाचारलाई हामीले पूर्ण रूपमा निर्मूल गरेका छौँ हामी कहाँ भ्रष्टाचार चाहिँ निर्मूल गरेर हामी अगाडि बढेका छौँ कुनै खालको त्यस्तो पैसा पार्किङ गर्ने खालको चाहिँ गतिविधि हाम्रो वडा कार्यालयबाट हुँदैन
र त्यस्तो तपाईँलाई काहीँ शङ्का लागेको छ केही केही त्यस्तो पाउनुभयो भने अबका दिनमा त्यस्तो पाउनुभयो भने पूर्ण रूपमा हाम्रो तपाईँले फोन मार्फत वा पत्र मार्फत पनि तपाईँले जानकारी दिन सक्नुहुनेछ। कार्यक्रममा चन्द्रगिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हेमराज अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न जवाफ मात्रै होइन कि कतिपय कुराहरू यहाँहरूले दिएका सुझावहरूलाई उहाँहरूले सङ्कलन गर्नुहुनेछ र आगामी दिनमा गर्ने क्रियाकलाप सम्पादन गर्दाखेरि ती सुझावहरूको पूर्णतया कार्यान्वयन गर्ने प्रतिबद्धता पनि यहाँ जायज हुनेछ भन्ने अपेक्षा गर्दै यहाँहरूको यो कार्यक्रम एकदमै सफलताका साथ सुसम्पन्न होस् भन्ने अभिलाषा र शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जनसामयिक सुनवाईमा वडाका विभिन्न राजनैतिक दलका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, वडावासी लगायतको उपस्थिति रहेको थियो।